रहरले होइन क्या, त्यही आगो फुक्न यसो रहरले त पहिला बिहा गरियो, छोराछोरी जन्मे। आगो फुक्न मात्र बिहा गर्नुभएको थियो र? हो गरे अब आगो फुक्यो म त अब जन्माने त कुरो भएन, अब त चम्कियो। चम्किनु भयो किन चम्किनु भयो अनि? कहाँ पहिले अब यो केटो नजाउँदै पहिले चार महिना अगाडि छोराले केही न केही अब त भकर्कीलाई अब गतिले हेरी सुसार गरेर पालताल गरे, आमाको सहायता होला भन्ने विचार हो। मेरो त के सहायता हुन्छ, म त अब भरिकालो भयो ठाडो पर्न हुन्न, यो को कहाँ के बसेको छ के काल बसेको होला, ऋणलाई आशा चरप्पै मान्छे 80 वर्षको उमेरमा पनि बच्चा जन्मिने रहेछ भनेर छक्कै परिरहेछन् होला होइन? त्यही त सब त्यही छक्कै परेर कोही बेला पैसा धन चामल घिउ त्यही भएर त दिए भनौँ, अरू छोराछोरी जन्मदा होइन दिएको होइन गाँठे, मान्छे चाहिँ डोरिलो हुनुहुँदो रहेछ गाँठे, तागतिलो हुनुहुँदो रहेछ गाँठे, मैले त पावरफुल माने तपाईँलाई त हुनुहुन्न कसरी भयो त त्यस्तो? यो त पहिले अब 12 महिना 10 महिना जन्म 2 महिना भयो 12 महिना अघिको भएको नि। नमस्कार दर्शकबिन, तपाईँ यति बेला बडीगार्ड अनलाइन जिटिभी मुजिकुट अनलाइन र नम्बर वन नेपाल हेर्दै हुनुहुन्छ। आज हामी निकै नै रमाइलो कुराकानी गर्नको लागि हजुरबासँग छौँ। 80 वर्षको हजुरबाले चाहिँ बच्चा जन्माउनु भएको छ। आज चाहिँ यो विषय तपाईँलाई भनिरहँदा निकै नै छक्क पर्नुहुन्छ होला, र कसरी 80 वर्षको बुवाले चाहिँ बच्चा जन्मन सक्छन्, उहाँको श्रीमती कस्तो हुनुहुन्छ भन्ने विषयमा तपाईँसँग कुराकानी गरिसकेका छौँ र गर्ने पनि छौँ। र आज मेरो साथमा हुनुहुन्छ हजुरबा, र उहाँसँग म रमाइला खालको कुराकानी गर्छु, र उहाँको हिजोआजका दिनहरू कसरी बिते र अहिले चाहिँ के गर्दै हुनुहुन्छ र वास्तविक कहानी के हो भनेर चाहिँ हामी कुराकानी गर्नको लागि हामी आएको छौँ। म कुराकानी गर्छु। नमस्ते बुवा। नमस्ते। नमस्ते। सन्चै आरामै हुनुहुन्छ? आरामै भनौँ। कति वर्षको हुनुभयो बुवा तपाईँ? त्यो भन्यो नि त कति, 80-81 वर्ष, अब 82 ल्याउँछु अब माघबाट। 82-81 वर्षको उमेर है। अनि तपाईँको साथी अनि तपाईँको दमलीहरूले के गर्छन्, कहाँ कहाँ हुनुहुन्छ? दमलीहरू त छैनन्, मेरो त गइसक्यो सबै सबै बितिसक्नुभयो। तर तपाईँले भने चाहिँ छोराछोरी जन्माउँदै हुनुहुन्छ अझै पनि? खै कहिले हो छोरा छोरा जन्माएको तपाईँले? छोरा जन्माएको त भयो नि, 2 महिना भयो। 2 महिना भइसक्यो है, 2 महिनाका छोरा भइसक्नुभयो? 2 महिना भयो, 33 33 हुनुहुन्छ। अनि श्रीमतीको उमेर चाहिँ कति भयो त? श्रीमती त 40 नै पुगेछैन। ए 40 पनि पुग्नु भएको छैन हो। अनि तपाईँले चाहिँ कसरी विवाह गर्नुभयो, पहिला चाहिँ कसरी विवाह गर्नुभएको थियो? पहिला त कन्या बिहा गरेको, अहिले अब त्यो दुःख पायो कि, खाना ओर्ना यताउता अब त डुल्दै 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 माउँदै खाँदै बटोलमा, त्यहाँबाट मेरो भाइ छ बटोल, दाइलाई यस्तो दुःख पऱ्यो, आगो फुक्दिन अब ल्याइदिनु पऱ्यो भन्नु, मेरो यही यहाँको यही छोराले क्या छोराले हो, हामीले पनि जाँदा बाको चाकरी आएर पाइएन, अरू भाइले सबैले छोडेर देशतिर गए, अब ल्याइदिनुहोस् भन्नु, त्यहाँबाट ल्याइदियो भाइले ल्याइदियो मटनबाट। भनेपछि तपाईँले आफै विवाह गर्नुपर्छ भनेर रहरले विवाह गर्नुभएको हो कि नै? होइन, रहरले होइन क्या, त्यही आगो फुक्न यसो रहरले त पहिला बिहा गरियो, छोराछोरी जन्मे। आगो फुक्न मात्र बिहा गर्नुभएको थियो र? हो गरे अब आगो फुक्यो आगो आगो दर फुक्नुभयो होइन? अनि चाहिँ के भन्छन् गाउँका समाजका मान्छेहरू साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई चाहिँ, अब बुढाले चाहिँ आगो राम्रै फुक्दो रहेछ भन्नुभएको छ क्या? त्यही त भनौँ, सबै गाउँले चाहिँ सहायतै गरेँ, यताउता कुनाबाट निक्लिने पैसा सैसा यताउता गाउँले पनि गरिदियो, चामल उठाएर सबैलाई सहयोग तपाईँलाई गर्नुभयो, घिउ चामल पुरै गाउँले क्या भनेपछि तपाईँको छोराछोरी पहिलाको श्रीमतीको छोराछोरी कति हुनुहुन्छ त? पहिलाको 5 भाइ छोरा छन् क्या, नाति नातिना छन्, उहाँहरूले पनि छोरा जन्मा जन्मदै हुनुहुन्छ, तपाईँले पनि जन्मदै हुनुहुन्छ, को भन्दा को कम भनौँ होइन? म त अब जन्माने त कुरो भएन, अब त चम्कियो। चम्किनु भयो किन चम्किनु भयो अनि? कहाँ पहिले अब यो केटो नजाउँदै पहिले 4 महिना अगाडि दौ मुटुका भन्ने हिँडाउने, मुटुका भन्ने हिँडाउने,
अलिअलि सरकारले यसो भत्ता दिने मलाई अब तिनी त सबै खुवाउँदै हिँडाउँ ऋण काट्ने त्यो गरेर ऋण लाग्यो तर पै 15-16 हजार ऋण लाग्यो ऋण लाग्यो है अब 4 महिना अघि हिँड्दाखेरि त्यति ऋण लाग्यो त्यहाँबाट शान्तिपुर पनि लगेँ ढोँगे बजार नि लगेँ गोगा लगेर 3-4 रात राखेँ झर्छ कि भनेर पत्ता लाएन त्यहाँबाट गाडीमा शान्तिपुरबाट थापाथुमबाट गाडीमा नाग्दै र झ्याक्दै ल्याउँदाखेरि त बच्चा त त्यहाँ यहीँ ल्याएर यहाँ 10 बजे यहीँ खर्सो यहीँ जन्म अन्त डुलाउनसम्म डुलाएँ खर्चो भयो कति महिनामा जन्मियो बच्चा बच्चा त 10 महिना जन्म 10 महिनामा जन्म अनि बच्चा जन्माउनै पर्छ मलाई बच्चाको आवश्यक छ भनेर नै जन्माउनु भएको थियो कि के हो त खै बच्चा त अब त्यहाँ आमालाई यसो आमालाई सहाय त आमा भर्खरकी छ छोरी नि छ मेरी सन त छोरी छ कि तपाईँ कति वर्ष हुँदाखेरि छोरी जन्माउनु भएको त छोरी जन्माउँदा त म त अब अहिले 7 वर्ष कि लाउँछु छोरी अब यो जेठको 2 गते 6 पुगेर 7 कि लाउँछु यही थियो कि 72-73 वर्षमा तपाईँले छोरी जन्माउनु भयो होइन अहिले चाहिँ 82 वर्षमा चाहिँ अहिले अर्को छोरा जन्माउनु भयो तपाईँले भनेपछि अब मलाई त छोराको छोराछोरीको आवश्यक छ नि तर श्रीमतीलाई चाहिँ आवश्यक छ भनेर जन्माउनु भयो त खै अब एउटा छोराले केही न केही अब त भर्खरकीलाई अब गतिले हेरी सुसार गरेर पालताल गरे आमाको सहायता होला भन्ने विचार नि हो मेरो त के सहायता हुने म त अब भरेकालो भयो छैन मेरो अब यो कोखाले यसो ठाडो पर्न हुनु यो कोखा के भइसकेको छ कि काल बसेको होला ऋण लाग्छ तर पनि अनि तपाईँ होइन अब बैँसामा चाहिँ के गर्नुहुन्थ्यो अनि जागिर के थियो तपाईँको बैँसामा त मैले त यस्ता घर बनाउने काम पनि गरिन्छ नि कारा लाउने यस्ता यस्तो पनि गरेँ मैसँग यता गोठ बनाउने जस्तो त्यो पनि गरेँ हलो जोत्ने भनेपछि बैँसामा पनि टन्न पैसा कमाउनु भयो है तर पैसा कमाएर ठाउँमा सोधबाई गर्न सक्नु भएन ऋण लाग्यो धेरै होइन अब पैसा चाहिँ अब कतिको हाँस खेल गरेर कसरी तपाईँको बित्यो बैँस भाइ अब बैँस त अब पहिला अब बिहा गरेर ल्याइयो कन्ने जल खाएर ल्याएको पहिला त जल खाएर ल्याइयो बाउमा सबै यस्तै गोबा खनेर धान पोलेर जौ पोलेर सब गरेर ध्यान गरेर ल्याइयो आखिर अब 50 वर्ष उमेरमा गयो के भएर बित्नु भयो त्यो नि अब त्यो अलिअलि पुत्ता पनि खान्थे सिगरेट त्यहाँबाट बटल लगेँ 22,000 गोजी हालेर बटल लगेँ सरकारीले हेरेर निकाल्नु खर्च नहर भने त्यहाँ कत्ताबाट परबेटीको एउटा भयो मुस्लो आएर ओहो मैले निको गराउँछु म गराउँछु निको गराउँछु भनेर त्यहाँबाट फेरि परबेटी अब लिउँ अब त्यो पौसा धागी गएको छ कुरो रहेछ क्या पौसा त्यो निको गराउने पैसा खान आइज कति 5 दिन त राखेँ 5 दिन पनि राख्दा आधै सुझे निकोलाई थाहै छैन पैसा जति धुतो जम्मा 1,000 रुपियाँ छ फेरि यहाँ गुवा उतार 22,000 र 21,000 सकियो त्यहाँबाट हो 20-19 भएन बिमार किन यस्तो गरेर रोकेको 5 दिन त खै 20-19 भएन पैसा छैनन् माथि 22,000 र 21,000 सकियो 1,000 छ गुवा जानु पऱ्यो फेरि गाडीमा चढेर हिँड्न सकिन्न हो जाइजा निकाल त्यति 21,000 खाएर बनाइदियो पर्वती त्यहाँबाट घर ल्याएको घर ल्यायौँ गुवा फेरि गुवा गाडीमा निकालेर छोराहरूलाई बोलाएर आमालाई बोकेर घर ल्याएँ घर ल्याएको 5 दिन गाडी नै आमा गइहाल्यो त्यस्तो गयो अनि तपाईँले अर्को विवाह गर्नुभयो र अहिले छोरा जन्माउनु भएको छ होइन अनि के भन्नुहुन्छ तपाईँको छोराहरूले के भन्नुहुन्छ तपाईँलाई
ठुलो पनि केही भन्ने होइन, आमालाई भाइ जन्मे आमालाई सहायता हुन्छ। अरू गाउँका मान्छे 80 वर्षको उमेरमा पनि बच्चा जन्मिने रहेछ भनेर छक्कै परिरहेको छन् होला होइन। गाउँको त त्यही त अब सब त्यही सबै परेर कोही बेला पैसा धन चामल घिउ त्यही भएर त दिए भनौँ, अरू छोराछोरी जन्म त होइन दिएको। 80 वर्षमा छोरी जन्माउँदाखेरि इनाम पाइने इच्छा भनौँ है। त्यही होइन होइन त अब रमाइलो कुराकानी गरौँ है, रमाइलो कुराकानी गरौँ है, रमाइलो कुराकानी। कतिको गीत सिट कति गाउनु हुन्छ? त्यो गीत गाउने यस्तो अनुहारले अनुहारले गीत गाउनु थुतुनाले गीत गाउने गीत त बैसा नि गाइएन भनेपछि सम्झिना कता जानुहोस्? सम्झिना सम्झिना त खै अब आइन आइन लोहारी भन्छु लोहारी छोरो भयो बा अरू के चाहियो भन्नु अरू आउनु थालो त्यतिखेर नै आउनु न के हेर्ने सम्झि होइन गाँठे मान्छे चाहिँ डोरिलो हुनुहुँदो रहेछ गाँठे तागतिलो हुनुहुँदो रहेछ गाँठे मैले त पावरफुल माने तपाईँलाई त हुनुहुन्न कसरी भयो त त्यस्तो? यो त पहिले अब बाह्र महिना दस महिना जन्म दुई महिना भयो बाह्र महिना अघिको भएको नि। ए भनेपछि एक वर्ष अगाडि जातिबिटी तागतिलो हुनुहुन्थ्यो खतियो पनि हुनेलाई हुने छन् भनेपछि जस्तै तपाईँले छोरा जन्माउँदाखेरि होइन जस्तै अब बच्चा रहँदाखेरि फु बच्चा रह्यो अब गाउँ समाजले के भन्ने होलान् भन्ने खालको एक खालको त्यस्तो भयो कि भएन त? जस्तै बच्चा जन्मियो अब बच्चा पेटमा रह्यो अब गाउँ समाजले के भन्ने होलान् भन्ने खालको लाज जस्तो के भयो कि भएन तपाईँ? त्यो त पहिले एउटा भयो नि त कता थाहा भयो पेटमा भुली झर्दा झर्दा भएपछि थाहा भयो अब के कारण त अब परिहाल्यो छोरो जन् छोरी छ छोरो जन्मे हुन्थ्यो आमालाई सहायता हुन्थ्यो भन्ने कुराहरू आमा भर्खर कि छ तपाईँ भाग्यमानी सम्झिनुहुन्छ कि आफूलाई आफूले अभागी सम्झिनुहुन्छ कि के सोच्नुहुन्छ? के को भाग्यमानी सम्झने नि अब यो अब जाने बेला भयो भइसकेपछि के भाग्यमानी अब चाँडै गरेर लगिदिए हुन्छ भन्ने केही काम गर्न सकिन्न काम गरेर मान्छेलाई गर्न मन लाउँछ कहिले अब काम बेसरी गरेको नि मैले त्यता छोराहरू पहिला छोराहरू छोरी होइन छोराहरू अब हुर्काइयो आमाले अहिले अनि जस्तै अब तपाईँ खलाती खलाती समाउने उमेरमा चाहिँ आफ्नो छोरो समाउनु भएको आज समाउनु पऱ्यो यस्तो भयो के गर्ने अचम्म लाग्छ कि लाग्दैन आफूले आफूलाई आफूले आफूले अचम्म लाग्छ लाग्दैन लाउनु अब जन्मेपछि लाउनै पऱ्यो बिहान जन्मिन्छ जस्तो लाग्थेन जन्मे अब जन्मेपछि त्यही आमाको सारा होला मेरो सारो त छोरीले भने काम हो ले पानीले बाबु दाउराले भने दिन्छु पढ्नु भएछ अहिले है छ अहिले अब जे त के साह्रो बच्चु श्रीमतीलाई घाँस दाउरा काट्न पठाउनु भएको छ होइन अनि अब आफू चाहिँ मजाले छोरो खेलाउँदै बस्नुहुन्छ ए अब यसो हल्लाइदिने आफू तिमी दुध छैन केही छैन त्यो भैँसीको दुधले बच्चा आमाको पनि जाँदै आउनु दुध एउटो दुधबाट आउनु एउटोमा अलिअलि तर थुट आउँछ भन्छ छोरीले नि त एउटै दुध लिएर अनि भैँसीको दुधले हुर्किन्छ छोरी छोरी नि टाँटी छ नि त के बनाउने रहर छ छोरालाई? अब तपाईँले छोरालाई के बनाउने रहर छ कस्तो मान्छे बनाउने रहर छ? खै अरू डर त केही पनि होइन त्यही अब म कति जोरी बस्छु त्यो त राम्रै हुर्काउनै पर्यो होइन त आमालाई त आमाले त हुर्काउनै पर्यो आमाको सहारा हुनु पर्यो जसरी नै आमाको सहारा त हुनु पर्यो नि आमा सहारा त पक्कै बन्छन् तर छोरालाई चाहिँ म आफू के कतै केही भइहाल्यो भने पनि मेरो छोरो यस्तो होस् भन्ने के बनाउने रहर छ तपाईँलाई? रहर त के हुने र अब आफ्नो यसो जिमी जग्गा परेर खालन् जिमी जग्गा तल मोटरबाटले खाए पनि छ चलन छ यहाँ नि दाजुहरूले नि ठिकै छ अब आमाको सहारा हुन्छ भाइ जन्मेको भने देशका